सुरक्षित समुदाय परिवार आम नागरिकमा सुरक्षित रहन र सहयोगमा जुट्न आह्वान गर्दछ र आजैबाट हरेक विपदको जोखिम र क्षति कम गर्नका लागि पूर्व तयारीमा जुट्न पनि आग्रह गर्दछ। नमस्कार, यो हो कार्यक्रम सुरक्षित समुदाय र म सुनिल कोइराला। आजको कार्यक्रममा हामी थानकोट आइपुगेका छौँ। थानकोटको महिला समूहले भूकम्पीय जोखिम न्यूनीकरण र पूर्व तयारीका लागि गर्नुभएको प्रयास जुन थियो, अभ्यास जुन थियो, त्यसलाई अहिलेको यो महाभूकम्पमा कसरी प्रयोग गर्नुभयो र यो पूर्व तयारी र भूकम्पीय जोखिम न्यूनीकरणको अभ्यासले साँच्चै यो थानकोटलाई कति राहत दियो, कति बचायो अथवा यसको जोखिम र क्षतिलाई चाहिँ कसरी कम गर्यो भन्ने विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। करिब 5 महिना अघिको थानकोट गाविसको दृश्य हो यो। त्यति बेला हामी थानकोट महिला सञ्जालले भूकम्पीय जोखिम न्यूनीकरण र पूर्व तयारीका लागि गरिरहेको कामबारे रिपोर्टिङ गर्न पुगेका थियौँ। महिला सञ्जालका दिदी बहिनी त्यति बेला समुदायमा आधारित 3 महत्त्वपूर्ण काम गरिरहेको बताइरहेका थिए। 1, झटपट झोलाको निर्माण, यसको प्रयोग र आवश्यकताको बारेमा जनचेतना विस्तार। 2, भूकम्पीय जोखिम कम गर्न र पारिवारिक पूर्व तयारीका विषयमा घर दैलो अभियान। र 3, गैर संरचनागत अल्पीकरण गर्ने र गर्न लगाउने। सानोतिनो भूकम्पले पनि खस्ला भनेर यो दराजतिर साइड साइडमा है त्यो बन्ड कस्ने गरेर के पेज किल्ला कसिराखेको छौँ होइन। फोटो फ्रेमहरू पनि खस्ला भनेर हामीले फोटो फ्रेमहरू सबै यता उता सबै किल्लाले बलियोसँग अलिकति सानोतिनो हल्काले पनि खसेर त्यो नबिग्रोस्। भूकम्प आउनु अगाडि पूर्व तयारीको लागि हामीले के सामान चाहिन्छ भनेर यसभित्र राख्ने कि हामी। अनि भूकम्प आएपछि झत्तर भूकम्प गइसकेपछि आइराखेको बेलामा जाने होइन कि, गइसकेपछि यदि हामी बच्यो भने यो झोला झट्ट लिएर जान मिल्नलाई यसलाई चाहिँ हामी झटपट झोला या अथवा गोब्याग भन्छौँ। सो समयमा उनीहरूले यस सम्बन्धी तालिम लिएको 1 पनि पुरा भएको थिएन। घरबाट समय निकाल्नुपर्ने, परिवारका सदस्यलाई विश्वासमा लिनुपर्ने मात्र नभई समाजका नागरिकलाई विपद र यसको जोखिमको विषयमा बुझाउनु पर्ने यो निकै कठिन काम थियो उनीहरूका लागि। यो चाहिँ हामी घर दैलो जाँदाखेरि चाहिँ प्रायः युवाहरूलाई भन्दा बुढाबुढीहरूलाई बढी चासो दिएको देख्यौँ। अनि त्यो बुढाबुढीहरूले चाहिँ बढी हामीलाई सिकाउनुपर्छ, घर घरमा आएको राम्रो लाग्यो, यो कार्यक्रम चाहिँ गर्नुपर्ने रहेछ भन्ने नै धेरै सुझाव पायौँ हामीले। अहिले हामी वैशाख 12 शनिबारको महाविपत्तिपछि पुनः थानकोटमा यिनै महिला दिदीबहिनीलाई भेट्न जाँदैछौँ। घरहरू हेर्दै जाँदा मनमा धेरै प्रश्नहरू उब्जन थाल्यो। घर चाहिँ पुरानो जति सबै भत्कियो, अनि चाहिँ त्यो यो पछाडि भत्किएर चाहिँ एकजना मान्छेको मृत्यु भयो, आफ्नै घर होइन अर्काको घरले छिटेर मऱ्यो। महिला सञ्जालकै सदस्यको भनाइबाट थाहा भयो थानकोटमा स्थानीय 2 र बाहिरका पाहुना 1 गरी 3 मृत्यु भएछ र करिब 400 घर ध्वस्त भएछन्। नेपालका प्राय गाउँ र बस्ती जस्तै थानकोट पनि शोकमा छ, चोटमा छ। यति बेला स्थानीय पाल मुनि छन्। भूकम्पले थानकोटमा पनि भौतिक क्षति त गर्यो, तर यी दिदीबहिनीहरू आज खुसी छन् किनकि उनीहरूको करिब 1 प्रयासले भूकम्पबाट हुने थप क्षति कम गरिदिएको छ र भूकम्पपछिको सङ्कट टारिदिएको छ। दर्शकवृन्द, यति बेला हामी थानकोट स्थित कोट घरमा आइपुगेका छौँ, जहाँ भूकम्पबाट थानकोटमा प्रभावमा पर्नुभएका प्रभावितहरू चाहिँ अहिले यो कोट घरमा बसिरहनु भएको छ र थानकोटमा भूकम्पीय जोखिम न्यूनीकरण र पूर्व तयारीका लागि थानकोट महिला सञ्जालले निकै अगाडिदेखि राम्रो अभ्यास गरिरहेको छ। यो महिला सञ्जालका रूपमा अथवा समुदायको रूपमा, व्यक्तिगत र पारिवारिक रूपमा चाहिँ उहाँले निकै जनचेतना दिइरहनु भएको छ। यसले चाहिँ अहिलेको यो महाविपत्तिमा यो पूर्व तयारीका अभ्यासहरू उहाँले जुन गर्नुभयो, गराउनुभयो, त्यसले कति काम गर्यो, यति बेला उहाँहरूसँग हामी यो बुझ्न चाहँदैछौँ। हामीसँग यस थानकोट महिला समूहका केही सदस्यहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँलाई स्वागत छ। तपाईँहरू त आराम हुनुहुन्छ नि? भूकम्पको अलिकति अनुभव सुनाइदिनु न तपाईँले, अस्तिको भूकम्पको।
अब भूकम्प जाँदाखेरि त म उसको घरमा थिएँ. हाम्रो यो लास्टको के अरे सर्वेक्षण गर्न गएको हामीले एनसेटबाटै त्यसमा बस्न मात्र लगाएको थिएँ. एकैचोटि हल्लायो कि अनि फेरि यो सानो नानी चाहिँ तल तल हुँदाखेरि उसले चाहिँ मम्मी मम्मी भनेर बोलायो कि ठुलो चाहिँ मम्मी मम्मी भनेर बोलाउने त्यो सानो चाहिँ उसको काखमा थियो कि त्यो बच्चा सानो थियो होइन. फेरि अर्को उसको दिदीको छोरी पनि त्यहीँ थियो कि अनि उसलाई समातेर नपठाएको. फेरि अनि भूकम्प गइसकेपछि हामी सबै तल झऱ्यौँ. कोभ्याकहरू जनचेतना जगाउँदाखेरि यस्तो पनि हुन्छ भने हाम्रो कतिले खिसी उडाउनु भएको थियो कि अस्ति आएर चाहिँ मान्छेहरूले हो रहेछ नानीहरूले भनेको कुरा त अब चाहिँ राख्नु पर्ला जस्तो चाहिँ एकजनाले चाहिँ भन्न आयो. यो भूकम्पले सजिलो गरिदियो क्या हो तपाईँ तपाईँहरूलाई होइन जनचेतना. हामीले त अब यस्तो पनि हुन्छ र तिमीहरूले कहिले भूकम्प आउँछ थाहा छ भूकम्प भनेको आउँछ यस्तो होइन होइन हामीले आउँछ भनेर त भन्न सकिँदैन तर आउने सम्भावना छ भनेर भनेको थिएँ कहाँ आउँदैन भनेर उहाँले भन्नुभएको थियो. तर अहिले आएर चाहिँ उहाँहरूले थाहा भयो कि अब चाहिँ हो रहेछ जस्तो उहाँहरूले चाहिँ महसुस गर्नुभयो. अब भूकम्प पछिको यो केही समय त बितिसकेको छ होइन. अब समुदायमा चाहिँ तपाईँहरू कसरी जानुहुन्छ के भनेर जानुहुन्छ अब यो पहिलोचोटि जाँदा त उहाँहरूले केही न केही जस्तो लाग्यो ए यस्तो मान्छे त बाँझ्यो नि यो ब्याग राखेर के काम भन्नुभयो नि जुन अब यो मैले यहाँ ल्याएर सबैलाई यो युज गर्न दिएँ नि चक्कु कैचीहरू यस्तो सबै युज गर्न दिएँ नि उहाँहरूले भन्नुभयो कि चाहिने रहेछ भनेर यहाँ यहाँ त फर्स्ट दिनमा 500 जति मान्छे थियो अहिले चाहिँ अहिले पनि 200 जति त बाँकी छ. उहाँहरूले चाहिँ यस्तो चाहिँ चाहिने रहेछ भन्ने महसुस चाहिँ गर्नुभयो भनेको यहाँहरू अब पूर्व तयारीमा हामी एउटा व्यक्ति परिवार समुदाय बस्नुपर्छ भन्ने चेतना लिएर अब जानुहुन्छ होइन. अहिले गाउँका सबै सबै यी दिदीबहिनीहरूको अभियानदेखि प्रभावित छन्. घर घरमा आएर उनीहरूले भूकम्पीय पूर्व तयारीका बारेमा गराएका जानकारीका बारेमा प्रशंसा गर्न थालेका छन्, आत्मसात गर्न थालेका छन्. गो ब्याग अर्थात् झटपट झोलाले यो विपत्तिमा महत्त्वपूर्ण काम गरेको छ. गैर संरचनागत अल्पीकरणका कारण थप क्षति कम भएको छ. संरचनाहरू हुन्छन् जुन दराज फ्रिजहरू यिनीहरूलाई चाहिँ हामीले लक गरिरहेको खण्डमा हेर्न ढल्ने रहेछ जस्तो सुकै भूकम्प आए तापनि. तर जुनमा हामीले लक गर्न छुटेको हुन्छौँ या बेचेको हुन्छौँ त्यो लक गर्न बेचेको कारणले गर्दाखेरि जुन गैर संरचनाहरू चाहिँ त्यो बिग्रने नष्ट हुने हुन्छ. त्यस कारणले गर्दाखेरि हामीले अब उपरान्त भूकम्प प्रतिरोधात्मक घर साथै जुन संरचनाहरू छन् जुन गैर संरचनात्मक दराजहरू तिनीहरूलाई पनि लक्ष्यसम्म राखेको खण्डमा केही असर नपर्ने रहेछ. यी दिदी बहिनीले पहिले नै बनेका यस्ता कमजोर संरचनालाई सुरक्षित निर्माण त गर्न सकेनन्. तर अब थानकोट गाविसबाट भर्खरै चन्द्रागिरी नगरपालिका बनेको यस स्थानमा बन्ने घरलाई भूकम्प प्रतिरोधी बनाउन पूर्णत सहयोग गर्नेमा प्रतिबद्ध छन्. भूकम्पीय जोखिम न्यूनीकरण र पूर्व तयारीका विषयमा पनि क्रियाशील भइ लाग्न थप तयार छन्. थानकोटका महिला दिदी बहिनीसँगको यो कुराकानीपछि अब हामी एनसेटका प्रतिनिधि जो सिडिबिआरएम अर्थात् कम्युनिटी बेस्ड डिजास्टर रिस्क म्यानेजमेन्टमा काम गरिरहनु भएको छ ओम कला खनाल उहाँसँग हामी छोटो कुराकानी गर्छौँ. थानकोटमै उहाँको पनि उपस्थिति हामीले पाएका छौँ. उहाँहरूले दिनुभएको तालिमले कस्तो काम गर्यो र उहाँहरू अहिले विपदपछि भूकम्पपछि यहाँ आएर कम्युनिटी लेभलमा महिला दिदीबहिनीहरूसँग महिला दिदीबहिनीहरूले विपदको बेलामा गरेको कामका बारेमा उहाँहरूले चाहिँ के कुरा पाउनुभयो बुझ्नुभयो र आफूहरूले दिएको तालिम कति प्रभावकारी रह्यो या रहेन भन्ने विषयमा उहाँसँगको छोटो कुराकानी हामी प्रस्तुत गर्छौँ. मिमियालाई स्वागत छ कार्यक्रम सुरक्षित समुदायमा. धन्यवाद. थानकोटमा आउँदाखेरि चाहिँ यहाँले के पाउनुभयो भूकम्प पछिको थानकोट चाहिँ कस्तो पाउनुभयो? जुन पुराना बस्तीहरू छन् त्यो त ध्वस्त भएको छ है. तर जुन नयाँ संरचनाहरू छ त्योले चाहिँ एक संरचनागत हेर्दाखेरि चाहिँ नयाँ बस्तीहरू ठिकै छ. तर यहाँ जुन काम भएको छ अवेरनेसको काम त्यसले चाहिँ यस अझै क्षति हुनबाट कम भएको छ. मानवीय क्षति भौतिक भौतिकभन्दा पनि भित्र गैर संरचनात्मक क्षतिहरू चाहिँ कम भएको छ भनेर यहाँको समुदायका केही सदस्यहरूले चाहिँ भन्दाखेरि आफैलाई चाहिँ अलिकति गर्व लाग्यो जस्तो लाग्यो. कति वर्ष अगाडि यहाँको महिला सञ्जाललाई यहाँहरूले सिकाउनु भएको थियो यो प्रिपेयरनेसको? खास गरेर 70 भदौतिर हामीले सिकाएका थियौँ. यस 5 दिनको तट भनेर तालिम दिएका थियौँ हामी कीर्तिपुर र थानकोटलाई. कीर्तिपुरमा त हामी अहिले पनि सबै गर्नु पाएको थिएनौँ. यहाँ
आउँदाखेरि यहाँ जुन सदस्यहरू हुनुहुन्छ उहाँ सदस्यहरूको घरमा गएर उहाँहरूले जुन गोब्याकको झटपट झोला छ त्यो झटपट झोला पनि लिएर बाहिर निस्के, बाहिर निस्किसके पश्चात पनि त्यो झटपट झोलाको सामग्रीहरूले असाध्यै काम गर्यो. जुन हामीले त्यो के राख्नुपर्छ भनेर उहाँहरूले थाहा पाउनुभएको थियो त्यो सामान पूर्ण रूपमा नभए तापनि राख्न नभ्याइसके तापनि त्यहाँ जति धेरै सामानहरू राखिसक्नु भएको रहेछ र त्यो सामानहरूले औषधिको काम गर्यो, पानीलाई शुद्धिकरण गर्ने पिउसहरू थियो अनि त्यसपछि त्यहाँ भएको जुन सानो भए पनि हामीले पाल राख्नुपर्छ भनेका थियौँ त्यसले एटलिस्ट बिछ्याएर बस्नलाई पनि काम गर्यो अरे. अनि चक्कु राख्नुपर्छ, सलाई राख्नुपर्छ भनेको ती सलाईले चक्कुले अनि त्यहाँ जुन राख्नु भएको थियो त्यो सबै सामग्रीले चाहिँ हामी प्रयोग गऱ्यौँ भनेर चाहिँ प्रयोग गरेको अघि पनि देखियो पनि. अब यसलाई अलि ठुलो स्केलमा उहाँहरूले जति सदस्यहरू हुनुहुन्छ त्यतिले मात्र राखे जस्तो देखिन्छ. अवेरनेसको पनि अवेरनेस त उहाँहरूले दिइरहनु भएको छ कम्युनिटीमा पनि. यसलाई अझै अलि लार्ज स्केलमा चाहिँ अब कसरी गर्न सकिन्छ, एनसेटले के सोचेको छ? खास गरेर अहिले उहाँहरूले आफ्नो समुदायभित्र धेरैजना व्यक्तिहरू आफ्नो रिलेटिभ्सहरूलाई राख्न भन्नुभएको छ, जतिलाई कन्भिन्स गर्न सक्ने जतिलाई चाहिँ राख्ने भन्नुभएको छ र कन्भिन्स पनि धेरैजना भइसकेको छ भन्नुभएको छ. जुन उहाँहरू घर दैलो अभियानमा पनि लाग्नु भएको थियो र त्यति बेलादेखि नै केही व्यक्तिहरू चाहिँ कन्भिन्स हुनुभएको छ भन्नुभएको छ र अझै पनि यो त यो निरन्तरता चाहिँ दिनु नै पर्छ. एनसेटले पनि अवश्य पनि निरन्तरता दिनु नै पर्छ, दिएको पनि छ. जुन उहाँहरूले चाहनु भएको छ, जुन उहाँहरूले गर्नुभएको छ र उहाँहरूले प्रेरणा पनि पाइराख्नु भएको छ र अब आगामी दिनमा पनि उहाँहरूले अवश्य पनि गर्नुहुन्छ र अझै पनि यो समुदाय र अन्य समुदायमा पनि हामी जान तत्पर छौँ भन्नुभएको छ. अन्त्यमा अब नेपालका प्रत्येक बस्तीमा रहनुभएका महिलाहरू, महिला समुदायहरू, सञ्जालहरूलाई, एउटा व्यक्तिलाई, परिवारलाई चाहिँ तपाईँको सुझाव चाहिँ, सल्लाह चाहिँ के छ? सबै जुन नेपालभित्र जुन रहेको नेपाल भूकम्पीय दृष्टिले अझै पनि जोखिममा छौँ, त्यसैले सम्पूर्ण महिला समुदाय, महिला दिदीबहिनी, बालबच्चा सबै नै यो भूकम्प आउँछ भनेर पूर्व तयारी चाहिँ गर्नुपर्छ र पूर्व तयारीको काम गर्दाखेरि जुन व्यक्ति व्यक्तिमा भन्दा पनि संस्था संस्थागत गएर त्यो संस्थाले आफ्नो समुदायभित्र चाहिँ अगाडि बढाउँदै बढाउँदै जे होस् एउटा भनिन्छ नि एउटी महिलाले कुनै पनि सन्देश घरमा लग्यो भने त्यो परिवारका सबैले थाहा पाउँछ र त्यो सन्देश सबैलाई पुग्छ भन्ने जस्तै गरेर त्यो महिलाहरू मार्फत र विभिन्न सङ्घ संस्थाहरू मार्फत, महिला समूहहरू मार्फत विभिन्न ठाउँमा नेपालभरि नै पुग्नु चाहिँ आवश्यक छ. हवस् त, आजको लागि कार्यक्रम सुरक्षित समुदाय यति नै. भूकम्पीय जोखिम न्यूनीकरण गर्नको लागि, यसको क्षति कम गर्नको लागि तपाईँहरू पनि आजैदेखि पूर्व तयारीमा बस्न आवश्यक छ. पूर्व तयारीका लागि सावधानी अपनाउन आवश्यक छ. यसका लागि व्यक्तिगत, पारिवारिक, सामुदायिक हिसाबले तपाईँहरू भूकम्प सम्बन्धी छलफल, बहस गर्न आवश्यक छ र यसबाट कसरी बच्न सकिन्छ र क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषय बुझ्न आवश्यक छ. बुझ्न मात्र होइन, त्यसलाई अपनाउन र त्यसलाई कार्यान्वयन गर्न पनि आवश्यक छ. हवस् त, आफू बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस्. नमस्ते. सुरक्षित समुदाय परिवार आम नागरिकमा सुरक्षित रहन र सहयोगमा जुट्न आह्वान गर्दछ र आजैबाट हरेक विपदको जोखिम र क्षति कम गर्नका लागि पूर्व तयारीमा जुट्न पनि आग्रह गर्दछ.